कति शक्तिशाली मन्त्री देखिन्छ हेर्नुस् त वर्तमान प्रधानमन्त्री ज्यूहरु पूर्व प्रधानमन्त्री ज्यूहरु सम्भवतः भविष्यका प्रधानमन्त्री ज्यूहरु पनि सबै भएको यत्रो ठूलो मञ्च कति शक्तिशाली देखिन्छ होला कत्रो शक्ति छ यतापट्टि तर म भन्छु शक्ति यता होइन शक्ति त्यता छ जुन दिन हामीलाई त्यहाँको शक्ति थाहा हुन्छ जुन दिन यहाँको शक्तिले त्यहाँको शक्तिलाई चिन्दछ त्यो दिन साँच्चै देशले मुहार फेर्नेछ म यति मात्र भन्न चाहन्छु र विशेष गरेर भरतपुरको विकासका लागि यहाँको निर्वाचित सांसद चितवन क्षेत्र नम्बर दुईको सांसदका हिसाबले आफूले खेल्नुपर्ने भूमिका निर्वाह गर्नको निमित्त म प्रतिबद्ध छु कटिबद्ध छु र मेयर साहबले र उहाँको टिमले यहाँ गरेका विकास निर्माणका कार्यक्रमहरू मैले आज मात्र होइन म संसारकर्मी हुँदादेखि नै खुला हृदयले मुक्त कण्ठले प्रशंसा गरेको मान्छे हुँ यसकारणले भएका राम्रा चिजको प्रशंसा गर्ने कहीँ कतै कमी कमजोरी भए खबरदारी गर्ने आफ्नो मूल स्वभावमा म अहिले पनि अडिग छु र रहिरहनेछु उपस्थित दाजुभाइ दिदीबहिनीहरू भरतपुर भ्रमणका लागि म आज यही मञ्चबाट सिङ्गो देशलाई आह्वान गर्न चाहन्छु र विदेशमा सबै गाउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई भरतपुर भ्रमणलाई सफल पार्नको निमित्त सपरिवार भरतपुर भ्रमणमा आउनको लागि अनुरोध गर्न चाहन्छु र भरतपुर मात्र होइन सिङ्गो चितवन भ्रमणका लागि पनि म आह्वान गर्न चाहन्छु भरतपुर मात्र होइन चितवनमा रहेका चाहे कालिका हुन् इच्छा कामना हुन् भरतपुर हुन् सबै ठाउँले आफ्नो विशेषता बोकेका छन् विशिष्टता बोकेका छन् यही अवसर पाएर सिङ्गो चितवनमा यहाँहरूलाई आह्वान गर्न चाहन्छु भरतपुरमा आह्वान गर्न चाहन्छु र महानगरपालिकाले गर्ने कुनै पनि कार्यक्रमहरूमा कुनै पनि साथ सहयोगका लागि आफ्नो व्यक्तिगत तर्फबाट यहाँको निर्वाचित सांसदका तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट कुनै पनि भूमिका निर्वाह गर्नको निमित्त आफू सदैव तयार रहेको र यो भ्रमण वर्षलाई सफल बनाएर यसले अङ्गीकार गरेका योजनाहरूलाई सफल बनाएर यो वर्षको अन्त्यमा यसले दिने प्रगतिमा गर्व गर्न सक्ने मान्छे बन्न सकौँ र यसमा योगदान दिन सक्ने मान्छे बनौँ।